नेपालमा कम्युनिस्ट पार्टीहरूको टुटफुट र विभाजनले गर्दा नै कम्युनिस्ट पार्टीको कहिले बहुमत प्राप्त भएन, दुईतिर आएन। नेपाली जनताले आर्थिक सामाजिक रूपान्तरणको अनुभूति गरेन भन्ने कुरा इतिहासदेखि नै महसुस हुँदै आएको कुरा हो। त्यो महसुस भएर लामो समयदेखि कमरेड प्रचण्डले भन्दै आउनु भएको छ, 52 सालदेखि नै हामी मदन भण्डारीसँग पनि संवादमा थियौँ भन्ने सुन्नुभएकै छ। सिलगढीदेखि लखनऊ वार्ता हुँदै सबुदै समझदारीका इतिहासहरू हामीलाई थाहै छ। 64 सालमा पनि तालमेलका प्रयासहरू र 70 मा पनि भएकै हुन्। त्योभन्दा पहिले 48-49 तिर पनि कहीँ जिल्ला स्तरमा, कहीँ सानो स्तरमा तालमेल र सहमतिको प्रक्रियाबाट एमाले र तत्कालीन माओवादीहरू गएको इतिहास हामीले यति बेला सम्झिनु जरुरी छ। त्यसैले यति बेला मात्रै तालमेल भएको इतिहासको त्यो निरन्तरताभन्दा एउटा विशिष्ट र अप्रत्याशित रूपमा यो भएको भनेर जसरी चर्चा छ त्यो गलत छ। पहिलो कुरा त इतिहासकै निरन्तरताको शिक्षाबाट हामीले यो प्राप्त गर्यौँ। एमालेलाई एक्लै बहुमत बनाउने अवस्थामा उहाँ केपी ओली आफ्नै व्यक्तिगत बलबुतामा चाहिँ 2/3 ल्याउने आँट उहाँसँग भएको भए उहाँले त्यो गर्नु हुँदैन थियो, तालमेल उहाँ आउनु हुँदैन थियो। उहाँलाई प्रधानमन्त्री बन्ने प्रबल चाहना थियो, जो आफ्नै व्यक्तिगत बलबुतामा सक्ने उहाँसँग सामर्थ्य थिएन। तत्कालीन माओवादी टुटफुट विभाजनबाट खण्डित थियो। आफ्नो विचार, राजनीति र 10 वर्षको युद्धले स्थापित गरेका मान्यताको रक्षा गर्नुपर्ने अवस्था, त्यसलाई कार्यान्वयनको दिशामा लैजानुपर्ने परिस्थिति थियो। जनतालाई आर्थिक सामाजिक रूपान्तरणको दिशामा लैजानुपर्ने कुरा थियो। त्यसका लागि कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै त्यो सम्भव हुन्थ्यो भनेर हामी त्यसरी एकतामा गएका हौँ। त्यसैले केपी ओलीको अनुहार स्वाभाविक रूपमा नेकपा एमाले तत्कालीन माओवादीभन्दा आकारमा अलि ठुलो थियो। उसको सङ्गठनात्मक आधार ठुलो थियो, जनमत ठुलो थियो र त्यो ठुलो पार्टीको अध्यक्षको नाताले उहाँ अगाडि उभ्याउने कुरा स्वाभाविक हुन्थ्यो। तर हामीले निर्णय के गरेका थियौँ, समान हैसियतका अध्यक्ष, आलो पालो प्रधानमन्त्री, आलो पालो बैठकको अध्यक्षता उहाँले स्वीकार गरे हो कि होइन। त्यो स्वीकार गरिसकेपछि प्रचण्डलाई समान हैसियतको अध्यक्ष स्वीकार गर्ने, आलो पालो प्रधानमन्त्री स्वीकार गर्ने कुरामा उहाँ किन सहमत हुनुभयो त? त्यसो हुँदा उहाँ एक्लैले ल्याए हो भने उहाँकै जिल्ला झापामा राप्रपाको उम्मेदवारलाई समर्थन गरेर चुनाव जित्ने अवस्था आएको हो कि होइन? सिटौलाको क्षेत्रमा के भएको हो हामी सबैलाई थाहा छ। त्यसैले माओवादी र तत्कालीन किन गर्नुपर्ने अवस्था आयो? मैले मुख्य त्यो तपाईँले भनेको कुरालाई, त्यसकारण पहिलो कुरा त यो नेकपा एमाले र माओवादी एकताबद्ध गर्ने, नेपाली जनतालाई सुशासनको प्रत्याभूति दिने, राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको रक्षा गर्ने, नेपाल राष्ट्रको आत्मनिर्णयको अधिकारलाई सुरक्षित गर्ने, संविधानको प्रभावकारी र वैज्ञानिक ढङ्गले कार्यान्वयन गर्ने र नेपाल राष्ट्रलाई साँचो अर्थमा समृद्ध नेपाल र सुखी नेपालीको सपनामा चाहिँ हामीले डोर्याउने जुन सङ्कल्प बोलेका थियौँ, प्रधानमन्त्री बनेको दिनबाट उहाँ त्यो सङ्कल्पबाट च्युत हुँदै जानु। त्यस कारणले उहाँको एकता प्रक्रिया र एकतामा आएको समकक्षी नेतृत्वप्रतिको बुझाइ नै के थियो भन्ने कुरा प्रकट भएको छ। उहाँले अर्को समान हैसियतको अध्यक्षलाई कुन स्तरमा मूल्याङ्कन गर्नुभएको थियो भन्ने कुरा डेरामा आएको मान्छे भन्ने जसको दिमागमा छ, जसले उपाध्यक्षको हैसियत भनेर कमरेड प्रचण्डलाई मानमर्दन गर्दै आउनुभएको छ, जसले केन्द्रीय समितिका सदस्यलाई सडक छाप र थाई समितिलाई हुल्लडहरूको रूपमा बुझ्नुभएको छ, त्यो नेताले के बोल्यो भन्ने कुराको मानेर रहन्छ र? मलाई त लाग्दैन त्यसको अर्थ रहन्छ। त्यसैले उहाँ चाहिँ प्रतिगमनकारीहरूका पक्षमा उभिनु। तपाईँले अहिले देख्नु भएको छ, उहाँले प्रतिनिधि सभाको विघटन गरेपछि सबभन्दा बढी खुसीको छन्। न्याय क्षेत्रका मान्छेका कुरा सुन्नुहोस्, पत्रकारहरूका कुराहरू सुन्नुहोस्, नागरिक समाजका प्रतिनिधिहरूका कुरा सुन्नुहोस्, संसदमै प्रतिपक्षका कुरा सुन्नुहोस्, अन्य राजनीतिक दलहरूका कुरा सुन्नुहोस्, यो राष्ट्रलाई माया गर्ने देशभक्तहरूका कुरा सुन्नुहोस्। कोही सन्तुष्ट छ, कोही खुसी छ? यो राष्ट्रको आम जनमत केपी ओलीले ठिक गर्यो भन्ने पक्षमा छ? काहीँ कतै छ? छैन। केपी ओलीले गरेको कदममा ती खुसी छन् जो हामीले विस्थापित गरेका थियौँ इतिहासमा। ती पुनरुत्थानवादी शक्तिहरू खुसी छन्। ती हिजो लोकतन्त्रको प्रतिको निष्ठामा जसका प्रश्न उठाइन्थ्यो ती मान्छेहरू खुसी छन्। जो भोलिको सिंहासनको चिन्तामा छन् ती खुसी छन्। जो यो राज्य प्रणालीको, लोकतान्त्रिक गणतन्त्रको, सङ्घीयता र समावेशिताको पक्षमा छन् ती एउटा मान्छे तपाईँ देखाउनुहोस्। जो स्वतन्त्र न्याय र लोकतन्त्रको पक्षमा छन् ती एउटा मान्छे देखाउनुहोस् को खुसी छ। त्यसैले नेकपाको कुरा होइन,
सिङ्गो राष्ट्रको मनोविज्ञान केपी ओलीका विरुद्धमा छ, सिङ्गो राष्ट्रको चाहनाका विरुद्ध उहाँले घात गर्नुभएको छ भने अब मैले के जवाब दिने? तपाईँ सडकमा गएर एउटा मान्छेलाई सोध्नुहोस्, मेरो तपाईँको पोजिसनको सुन्दर उत्तर त त्यो मान्छेले दिन सक्छ भनेर। धेरै नीच स्तरको प्रस्तुति हो, जबकि कमिटीलाई उहाँले कहिले मान्नु भएन। सचिवालय होस्, चाहे स्थायी कमिटी होस्, चाहे केन्द्र कमिटी होस्, कहिले उहाँले त्यसलाई स्वीकार गर्नु भएन र कमिटी प्रणालीमा उहाँ चल्न चाहिँ आफ्नो स्वभाव चाहिँ प्रस्तुत गर्नु भएन। त्यो दुनियाँले देखेको अवस्था हो र उल्टो चाहिँ गलत गर्न प्रेरित गर्यो, चाहे प्रभाव पार्न खोजियो जो भन्ने प्रस्तुति उहाँको आउँछ, त्यसमा कतै सत्यता छैन र अहिले पनि उहाँ जो बखानहरू बाहिर बोल्दैछ त्यसमा निचता मात्रै प्रस्तुत गरेको मैले देख्दछु। धेरै नीच स्तरमा उहाँ प्रस्तुत भइरहेको छ। हाम्रा राजनीतिक प्रतिवेदनहरू छन्, दृष्टिकोणहरू। आम कार्यकर्तालाई आज पार्टी यो अवस्थामा किन पुग्यो, यसबाट मुक्त हुने उपाय के, पार्टी सङ्गठनलाई बलियो बनाउनको निम्ति अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले के गर्नुपर्छ भन्ने दृष्टिकोणसहितका प्रतिवेदनहरू छन्। तिनलाई पारित गर्नेछ र आगामी दिनको कार्ययोजना बनाउनेछ। मुख्यतः यिनै कुराहरू हुनेछन्। एउटा व्यवस्थित घर, राम्रो घर, चिल्लो घर, बस्न लायक घर फुटाएर किन दुईटा बनाएको त? होइन, घरमा यस्ता चिजहरू थिए जसले गर्दाखेरि हामीले घरलाई अझ सफासुग्घर राम्रो सुन्दर बनाउनको निम्ति केही न केही मर्मत सम्हार गर्नु पर्थ्यो। फोहोर चिजहरू, विकृत चिजहरूलाई हटाउनु पर्थ्यो। त्यो हटाएर सुन्दर स्वच्छ बनाउने प्रयासमा छौँ। घर दुईटा बनाएको छैन, घर एउटै हो, मूलघर यही हो। यो मूलघरबाट कोही छुटिएर पर जान्छ भनेदेखि उसको खुसीको कुरा हो, तर यो मूलघर सुन्दर छ, यसको आँगन ठुलो छ, यो सबैलाई अटाउन सक्ने उदार छातीवाला छ। यसकारण गल्तीलाई सच्याएर आउन कमरेड केपी ओलीलाई पनि सबैले अनुरोध गर्नुभएको छ। अस्ति माधव कुमार नेपालले अनुरोध गरेको सुन्नुभयो होला। त्यसकारण खराब प्रवृत्ति विरुद्धको लडाइँमा हामी लाग्दाखेरि खराब प्रवृत्तिवालाहरू एक ठाउँमा जम्मा भए हामी पार्टी जोगाउनुपर्छ, आन्दोलन जोगाउनुपर्छ भन्ने एक ठाउँमा जम्मा भएको स्थिति मात्रै हो। आज गल्ती सच्याउने सम्पूर्ण अधिकार, सम्पूर्ण अवसर आज कमरेड केपी ओलीलाई छ। गल्ती चाहिँ कुन नम्बरको अध्यक्ष हो भन्ने कुराले टुङ्गो गर्दैन। जसले गल्ती गर्छ सजाय ऊ दण्डित हुन्छ। एक नम्बरको होस् या अरू कुनै नम्बरको होस्, सदस्य होस् वा अध्यक्ष होस्, पार्टीमा सबै समान छन् र यसका विधान, यसका नीति विधि पद्धति प्रणाली सबैले मान्नुपर्छ। आज केपी ओलीले मान्नु भएन, उहाँ निष्कासन पर्नुभयो। उहाँले आफूलाई एक नम्बर दाबी गरे पनि त्यो एक नम्बर पनि कारबाही हुन सक्छ भन्ने पार्टीले स्थापित गरेर देखाइदिएको छ। जहाँ जो मानिस हुन् ती सबैले कानुन पालना गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, आज कमरेड केपी ओलीको बडो चमकदमक राज्य सत्ताको दुरुपयोग सहित गरेर उहाँले जसरी मान्छेलाई प्रभावित गर्नुभएको छ, यो सबै दिन रहँदैन भन्ने सम्झनुपर्छ। अब लाठी बर्सिँदाखेरि मितको टाउकोमा बर्सिन्छ कि आफ्नो टाउकोमा बर्सिन्छ भनेर मान्छेले सम्झेर आफ्नो टाउको पहिले जोगाउँछ। त्यसकारण यो जुनसुकै आयोगमा बसेका जोसुकै व्यक्तिले पनि आफ्नो जागिर, आफ्नो करियर र कानुनलाई पालना गर्न उहाँहरू बाध्य हुनुहुन्छ। पालना गर्नु उहाँहरूको कर्तव्य हो, पालना गर्नुहोस्। कानुन पालना गरेर भन्दा बाहिर जाँदाखेरि अब कमरेड केपी ओलीको दुष्ट सपनालाई जोगाउन कोसिस गर्दा आफ्नो करियर बिगार्ने काम उहाँहरूले गर्नुहुन्न भन्ने मलाई लाग्छ। त्यसको सजाय दिने समय आउँछ। पहिले संसद पुनर्स्थापना गरौँ न। त्यो हामीले बनायो होइन नि, त्यो त अब ओलीजी यो घर मन नपरेर निस्केर चाहिँ कटेरा बस्न हिँड्नु भयो। घर त छँदै थियो नि हाम्रो यहाँ, छँदैछ, केही भएको छैन। अनि उहाँलाई चाहिँ नि कटेरा बस्ने रहर लाग्यो। बुढेसकाल भएपछि मान्छेलाई नि त्यो जङ्गल प्रशासन भन्छन् नि, त आश्रम भन्छन् नि हाम्रो उसमा, त्यही हो। उहाँलाई चाहिँ घर मन परेन, अब कटेरातिर लाग्नुभयो, गोठतिर, जङ्गल। अहिले उहाँको त बेकारको आरोप मात्रै हो कि। म तपाईँलाई एउटा मात्रै कुरा भन्छु, उहाँले हाम्रो अध्यक्ष प्रचण्ड कमरेडले जुन प्रतिवेदन पेश गर्नुभयो त्यसको प्रतिउत्तरमा उहाँले चाहिँ 38 पेजको एउटा यो के भन्छ मनको बह पोख्नु भएको छ। त्यसको 33 नम्बर पेजमा उहाँले के लेख्नु भएको छ भने मलाई संसद विघटन गर्छ भनेर आरोप लाग्यो, सङ्कटकाल लाउँछ भनेर आरोप लाग्यो, पार्टीभित्रको समस्या समाधान गर्न मलाई यस्तो गर्नुपर्ने कमजोर धरातलमा उभिया छैन भनेर लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ। गर्नु के भयो? जे गरिदिने भनेर लेखेको हो त्यही गर्नुभयो। त्यसैले गर्दाखेरि उहाँको कुरा के बुझ्नु पर्यो भने उहाँ जे बोल्नुहुन्छ त्यो ठिक्क त्यसको अपोजिट गर्नुहुन्छ। यो त प्रमाण हो नि त। त्यस कारणले गर्दाखेरि दोस्रो कुरा, पार्टीको अध्यक्ष भएपछि पार्टी कमिटीको निर्णय मान्नु पर्दैन? पर्छ नि त। त्यो व्यक्तिको कुरा कहाँ भएको थियो, कसले गरेको थियो?
त्यो त उहाँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। गैर संवैधानिक गैर कानुनी कुरो कसैले गरे भए त उहाँले त कारबाही गर्न सक्नुहुन्थ्यो नि। यो गनगन गर्दै हिँड्नुपर्छ चाहिँ त्यो घर छोडेर कहाँ कहाँ कमिटी नमान्ने, संसद नमान्ने, भाग्दै हिँड्ने सबै कुरो त्यो देखेपछि यो प्रकारले उहाँले चाहिँ नि त्यो जे आरोप लाग्नु भएको छ उहाँले गरे त्यही हो। मनपरी गर्न पाउनु पर्यो, पैसालाई जे पनि गर्न पाउनु पर्यो। हाम्रो पार्टीले त मनपरी गर्न त दिँदैन नि त। विधि छ, पद्धति छ, सङ्गठनात्मक प्रक्रिया छ, सङ्गठन छ, संसद छ, सबै कुरो छ नि त। उहाँ केही पनि नमान्ने। उहाँलाई के लाग्यो भने एकचोटि अध्यक्ष भइसकेपछि म जङ्गबहादुर हुँ, जे पनि गर्दा हुन्छ, अरू सबै मेरा दासहरू हुन्। उहाँले कि त दास देख्नुहुन्छ कि त विरोधी देख्नुहुन्छ। उहाँ कमरेड देख्नुहुन्न। केपी ओलीमा भएको समस्या यो हो। देख्नुभयो अहङ्कार, यो हो केपी ओलीको अहङ्कार। कहाँ लेखेको छ डेरामा आएको भनेर कहाँ लेखेको छ? समान कम्युनिस्ट पार्टीको एकता भनेको समान हैसियतमा हुन्छ। समस्या के हो भने उहाँ लामो समय जेलमा बस्नुभयो। उहाँले सङ्गठनको विषयमा जानकारी नै छैन। जेलबाट निस्किनुभयो, वात्तै नेता हुनुभयो है। अनि हाम्रो अवस्था के भयो त भन्दाखेरि एउटा कुनै सकारात्मक कुरो भयो भने वाह यत्रो मान्छे 14 वर्ष जेल बसेको आदि इत्यादि भने अरू योग्यता जाँच भएन। यो समस्या त हामीले पनि छलफल गर्नुपर्ने छ। मान्छेको योग्यता क्षमता के हुन्छ भन्ने कुरो। अनि लामो समय जेलमा बसिदिनु भयो, सङ्गठनको बारेमा उहाँले केही छेउटुप्पै भएन। त्यहाँबाट आउनुभयो स्वाटै नेता, फेरि आन्दोलन, राजतन्त्रको विरुद्ध, कसको विरुद्ध आन्दोलन। अनि सङ्गठनिक कुराको जानकारी नभएको हो उहाँलाई, अरू केही पनि होइन। दुईटा पार्टीको एकता भएको छ। यहाँ कहाँबाट आयो डेढा र घरको कुरा? कहाँबाट आउँछ डेढा र घरको कुरा? यो उहाँको अज्ञानता बोलेको हो र उहाँको अहङ्कार बोलेको होइन। हामी त उहाँलाई आत्मालोचना गरेर आएदेखि यो कमिटीमा राख्छौँ भनेकै छौँ नि त नि। उहाँले आत्मालोचना गर्नु पर्यो, गल्ती गरेँ भन्नु पर्यो, अब पार्टी निर्णय मान्छु भन्नु पर्यो, आफूले गरेका कदम सच्याउन तयार हुनु पर्यो। अनि यहाँ राखिन्छ। नभएदेखि के हुन्छ भने हेर्नुहोस् न, यस्तो फुटेर जाने आदि इत्यादि जानेको अवस्था त देख्नु भएको छ नि तपाईँहरूले कि। अब अस्तिको बैठकमा उहाँहरू फुटेको हो होइन, व्यक्तित्वको हिसाबले, आयामको हिसाबले कुरा गर्नुहुन्छ भने पूर्व एमाले र पूर्व माओवादी यहाँ छ। व्यक्तित्वको हिसाबले कुरा गर्नुहुन्छ भनेदेखि प्रचण्ड कमरेड हुनुहुन्छ, माधव कमरेड हुनुहुन्छ, अर्को अध्यक्ष झलनाथ कमरेड हुनुहुन्छ, नारायण गाजी कमरेड हुनुहुन्छ। सचिवालयको एब्सोल्युट मेजोरिटी यहाँ नजिक छ, स्थायी समितिको मेजोरिटी यहाँ छ, केन्द्रीय समितिको 2/3 भन्दा ठुलो मेजोरिटी यहाँ छ। त्यसो गर्दाखेरि चाहिँ फुटेर उहाँ जानुभएको हो त? भाग्नु भएको हो कि जानुभएको होइन? पार्टीबाट भाग्या, संसदबाट भाग्या, एक्लै बस्ने केही चाहिँ त्यस्तै प्रकारका मान्छे लिएर एक्लै बस्ने मन भएर, मनपरी गर्ने मन भएर जानुभयो। यो दुर्भाग्यपूर्ण हो। कम्युनिस्ट आन्दोलन एकताबद्ध भएको बेलामा जनताले त्यसलाई चुनाव मार्फत अनुमोदन गरेको सन्दर्भमा यसरी विभाजन हुनु भनेको कम्युनिस्ट आन्दोलन, गणतान्त्रिक आन्दोलन को लागि यो दुःखदायी क्षण हो। तर पनि अब गलत प्रवृत्तिका विरुद्ध, गलत संस्कार, शैली र संविधानमाथि नै कु गरेको अवस्थामा, बाध्यकारी अवस्थामा चाहिँ अब यो विभाजनलाई स्वीकार गर्नुपर्ने अवस्था छ। जब पार्टी विधि प्रणालीबाट चल्दैन, व्यक्तिको लहर, स्वेच्छाचारिता, निरङ्कुशताबाट जब चल्छ त्यसको परिणति यस्तै हुन्छ। जनताले अनुमोदन गरेर झन्डै 2/3 बहुमत दिएर सरकार बनाउने अवस्थामा पुर्याइसकेपछि सरकार सञ्चालन जसरी गर्नुपर्थ्यो, कम्युनिस्ट पार्टीको सरकार जसरी सञ्चालन गर्नुपर्थ्यो त्यो ढङ्गले भएको थिएन। एकल ढङ्गले, स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने कामहरू भइरहेको थियो। यहाँहरू सबैलाई थाहा छ कि सरकारले लिने महत्त्वपूर्ण निर्णयहरू एकल ढङ्गले चाहिँ लिएका थिए। हिजोको दिनमा कम्युनिस्ट पार्टीले जसरी सरकार सञ्चालन गर्थ्यो त्यसको कुनै अनुभूति थिएन कि यो जनताको सरकार हो, यो जनअनुमोदित सरकार हो, कम्युनिस्ट सरकार हो भन्ने कुराको कुनै अनुभूति थिएन। उहाँको त्यो शैली, कार्यशैली त्यस्तो थियो। म भन्ने कुरा चाहिँ बढी हाबी थियो। म पार्टी हो, मैले बोलेको कुरा निर्णय हो, मैले भनेको कुरा मान्नुपर्छ सबैले भनेर जुन अहम दम्भ थियो त्यसको परिणति आजको यो कम्युनिस्ट आन्दोलनको विभाजन हो। संसद विघटन भएको छैन। पहिला सबै पत्रकार मित्रहरू र बुद्धिजीवी सबै देशभरका साथीहरूले बुझ्ने कुरा के हो भने संसद विघटन संविधानले गर्ने हो। कुनै एउटा अमुक प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै छैन हैन। र संविधानले के लेखेको छ, आम नागरिक, आम जनता, आम बुद्धिजीवीले हामीले नाङ्गो आँखाले हेर्दा पनि यो मेजोरिटीको प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार दिएकै छैन। अब यदि मेजोरिटी देशमा आउन सकेन भने दोस्रो कोलिसन छ नि त्यसलाई पनि छैन, कोलिसनको प्रधानमन्त्रीलाई पनि छैन।
अझ अरूको चाहिँ के छ भने 2 भन्दा बढी चाहिँ कोलिसनको गभर्मेन्ट त्यसलाई पनि छैन। अब कसैले पनि सरकार गठन गर्न नसकेपछि संसदबाट चाहिँ विश्वासको मत लिएपछि एउटा कुनै पनि सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्छ। त्यो नियुक्ति गरिसकेपछि उसले संसदमा गएर तोकिएको म्यादभित्र विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत लिएन भने त्यस्तो व्यक्तिले पार्टीको भन्ने होइन सदस्य क्या संसदको कुनै पनि सदस्य पार्टीले गठन गर्न सकेन सरकार भने संसदको सदस्यले गएर लाई राष्ट्रपतिले प्रधानमन्त्री छ त्यो प्रधानमन्त्रीले तोकिएको म्यादभित्र संसदको फेरि उसले चाहिँ विश्वासको मत लिन नसकेको हुन्छ उनले संसद विघटन गर्ने हो। अब यो कहाँ चाहिँ अब तपाईँको कहाँ चाहिँ हाम्रो चाहिँ मेजोरिटीको प्रधानमन्त्रीलाई चाहिँ कुन संविधान हेर्नुभयो उहाँले? प्रधान न्यायाधीशलाई कसले दबाब दियो के दियो त्यो त फर्मल बेन्चबाट थाहा हुने हो नि। प्रधान न्यायाधीश त जहिले पनि ऊ प्रकट हुने ठाउँ त इजलासमा हो। उनलाई राति कसले बोलायो, कोहीले सल्लाह गर्यो होइन, कोसँग साउती गर्यो, कोसँग घाँटी जोड्यो भन्ने कुरो मतलब हुँदैन। ऊ बेन्चमा बसेर बेन्च गठन गरेर बस्दाखेरि उसले के बोल्छ त्यो कुरो आधिकारिक हुन्छ। यदि संसद पुनर्स्थापना भएन प्लान बी के हो तपाईहरु? पुनर्स्थापन भएन भने भएरै छोड्छ। तपाईँ हेर्नुहोस् न, होइन यो संविधान होइन संसदको कुरा छैन। यो संविधान लत्याएर संविधान विरुद्ध कु गरेर संविधानलाई प्रतिगमनको बाटोतिर लग्यो भने त्यो संसद अदालत होइन सरकार सबै त्यही भित्र पर्ने बेला सिद्धियो। लोकतन्त्र सिद्धिनुपर्छ यो संसद सिद्धिनलाई। यो कुरो तपाईँ हामीले बुझ्नु जरुरी छ। लोकतन्त्र नेपालमा अब छैन भनेर डिक्लेयर गरेर मात्रै त्यो संसद नरहन सक्छ। नेपालमा लोकतन्त्र रहन्जेल यो संविधान रहन्जेल संसद विघटन हुँदैन। यो कुरा हामीले बुझ्नु जरुरी छ। उहाँलाई त्यो पार्टीको अध्यक्ष र महासचिव नियुक्त गर्ने को मेजोरिटी केन्द्रीय सदस्य कहाँ छ? बनकालीतिर छ, गौचरणतिर छ कि कहाँ छ? कहाँ मिटिङ गरिराखेको छ? यत्रो केन्द्रीय समितिको बैठक मेजोरिटीले गरिराखेको छ। 300 जना बन्दी केन्द्रीय सदस्य उहाँले देख्नुहुन्न? उहाँले नै हो भनेर सही गर्नुभएको छ नि। त्यस कारणले तपाईँ हामी ढुक्काउनुपर्छ। केन्द्रीय सदस्य उहाँले बनाइसक्नु भयो। उहाँको गोजीको बनाएको केन्द्रीय सदस्य होइन, निर्वाचन आयोगमा पार्टी एकताको केन्द्रीय सदस्य चाहियो नि। उहाँको गोजीको त 1 लाख बनाउनु होला, 2 लाख बनाउनु होला, नबिया अन्तबाट ल्याउनु होला। त्यो पनि हुन्छ त? हामीलाई यो हाम्रो रहर होइन। केपी ओली कमरेडको चाहिँ ले लाद्नुभयो, हामी स्वीकार्न बाध्य छौँ। हामी राजनीतिमा कुनै स्वार्थका निमित्त, कुनै पदका निमित्त, कुनै प्रतिष्ठाका निमित्त हामी राजनीतिमा लागेका होइनौँ। हामी यो देश निर्माण गर्न भनेर गरिब, उत्पीडित, किसान, मजदुरहरूको चाहिँ उन्नत जीवनका निमित्त, सुन्दर जीवनका निमित्त हामीले हाम्रो जीवनलाई अर्पण गरेको। केपी ओलीले निरङ्कुशताको दिशामा देशलाई लिएर जानुभयो। केपी ओलीले विधि, पद्धति, असंवैधानिक कदम जो हामी माथि लानुभयो त्यसका विरुद्धको हाम्रो प्रतिरोध हो। हामी केपी ओलीको सती जान सक्दैनौँ। त्यसकारण हामी नेपाललाई नयाँ र सुन्दर बनाउने अभियानमा अगाडि छौँ। हाम्रो नेतृत्व कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, कमरेड झलनाथ कमरेडले, नारायण काजी कमरेडले नेतृत्व गर्नुहुन्छ र हामी नयाँ सुन्दर नेपाल बनाउन नेपालको क्रान्तिको झन्डालाई झुक्न नदिन अगाडि बढ्छौँ। नक्सा छाप्नुभयो, क्षेत्रफल भन्नु भएन। कोरोनाको बेलामा ओम्नीलाई अगाडि सार्नुभयो। यस्ता थुप्रै केसहरू जो छन् त्यसका फेरिस्त अगाडि सार्ने हो भने केपी ओली ठिक कि हामी ठिक भन्ने कुरा त त्यति बेला हामी बहस गरौँला। तर केपी ओलीको राष्ट्रवाद के हो भने नक्सा उहाँले छाप्नुभयो, क्षेत्रफल छापिएको किताब उहाँले बाँड्न दिनु भएन। यो यथार्थ उहाँको राष्ट्रवाद झुट। बालुवाटारमा रातिमा पार्टीलाई थाहा नदिएर, देशलाई थाहा नदिएर रहको प्रमुख गोयललाई बोलाएर उहाँले सम्झौता गर्नुभयो। त्यसको परिणामको रूपमा आज जे परिघटना देशमा घटिराखेको छ उहाँको राष्ट्रवादी है। बाटो त बनि नै हिजो पनि बनेका थिए, आज पनि बनेका छन्, भोलि पनि बन्छन्। तर भ्रष्टाचार उहाँको पालामा भन्दा कम भ्रष्टाचार इतिहासमा कहिले भयो? सबैभन्दा बढी प्रधानमन्त्री प्रत्यक्ष रूपमा संलग्न भएर भ्रष्टाचार, प्रधानमन्त्रीको सचिवालय प्रत्यक्ष रूपमा संलग्न भएर भ्रष्टाचार। र तपाईँ मन्त्रीहरूलाई गएर सोध्नुहोस्, कुनै पनि मन्त्रीहरूले आफ्नो योजनामा काम गर्न पाएन। देशलाई समाजवादमा को दिशामा अगाडि लिएर जानका लागि जसले काम गर्न खोज्यो त्यसलाई उहाँले रोक्नु। चाहे स्वास्थ्यको क्षेत्रको कुरा गर्नुहोस्, चाहे शिक्षाको क्षेत्रको कुराकानी गर्नुहोस्, चाहे अरू विकास निर्माणको क्षेत्रको कुराकानी गर्नुहोस्, जुन ढङ्गले उहाँ अगाडि बढ्नुभयो
कहाँ भयो विकास? विकास के हो? उहाँले ल्याउनु भएको विकासको मोडेल कुन हो? परम्परागत संसदीय मोडेलमा हिजोको निरन्तरता होइन उहाँले विकास। उहाँको अर्थमन्त्रीले समाजवादलाई केन्द्रमा राखेर नेपाली जनताको चाहिँ सुख समृद्धिलाई केन्द्रमा राखेर कुनै बजेट कार्यक्रमहरू आएन। कसरी भन्न सकिन्छ कि हामीले अब जहाँसम्म काम गर्न नदिएको कुरा उहाँले गरिराख्नु भएको छ, कहाँ काम गर्न पाउनु भएन उहाँले? हाम्रो पार्टीले गरेको निर्णय यति मात्रै हो, अघिल्लो थाई समितिको बैठकमा भएको समझदारी र सम्झौता भन्नुहोस् जे भन्नुहोस् यति मात्रै हो कि उहाँले पार्टीमा छलफल गरेर गर्ने मन्त्री परिषदको पुनर्गठन गर्दा महत्त्वपूर्ण राजनीतिक निर्णयहरू गर्दा पार्टीको सचिवालयमा छलफल गरेर गर्ने। अनि त्यो पनि गर्नु भएन, लागू गर्नु भएन। हामीले पार्टीको अध्यक्ष बनाएको, हामीले ज्ञानेन्द्र बनाएको होइन, हामीले हिटलर बनाएको होइन, हामीले उहाँलाई नेता मानेको, हामी उहाँका दास बनेको होइन। उहाँले कार्यकर्तालाई दासका रूपमा व्यवहार गर्न चाहनुभयो। पार्टीलाई उहाँले आफ्नो प्यौटे र आफू चाहिँ राजा जस्तो सोच्न थाल्नुभयो। त्यसको प्रतिरोध भयो। प्रतिरोध उहाँले सहन सक्नु भएन। केपी ओलीका कि त मालिक हुन्छन् कि त दास हुन्छन्, केपी ओलीका कमरेडहरू हुँदैनन्। त्यसैको प्रतिरोध गर्दा यो स्थिति आयो।